यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाब। नमस्कार अनि हार्दिक स्वागत रेडियो सान्वी नमस्कार अनि हार्दिक स्वागत छ रेडियो सान्वी 96.4 मेगाहर्ट्ज को प्रस्तुति कार्यक्रम सवाल जवाफमा। कार्यक्रम सवाल जवाफ हरेक दिन बेलुका 6:30 देखि 7:15 बजेसम्म प्रसारण हुने कार्यक्रम सवाल जवाफमा विशेष गरी देशको समसामयिक राजनीतिक घटनाक्रम, शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी लगायत आम जनतासँग सरोकार राख्ने हरेक समय सान्दर्भिक विषयमा बहस र छलफल गर्ने गर्दछौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले 88औं दिनमा आज मन्त्री परिषदलाई पूर्णता दिनुभएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले उप प्रधानमन्त्री बिना नै मन्त्री परिषदको विस्तार गर्नुभएको छ। साथै प्रधानमन्त्री देउवाले आज यसअघि कानून मन्त्रीको रूपमा रहेका ज्ञानेन्द्र बहादुर कार्कीको जिम्मेवारी हेरफेर गरी सूचना तथा सञ्चार मन्त्रालयको जिम्मेवारी दिनुभएको छ। त्यसैगरी स्वास्थ्य राज्य मन्त्रीमा रहेका उमेश श्रेष्ठको जिम्मेवारी हेरफेर गरी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा जिम्मेवारी थप्नु भएको छ। उहाँको नयाँ मन्त्रीहरू थपिनेमा राजेन्द्र प्रसाद श्रेष्ठज्यूलाई संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, विरोध खत्रीवडालाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा, मिनेन्द्र प्रसाद रिजाललाई रक्षा मन्त्रालयमा, त्यसैगरी उमाकान्त चौधरीलाई खानेपानी मन्त्रालयमा, रेणु यादवलाई भौतिक पूर्वाधार मन्त्रालयमा, त्यसैगरी प्रेम बहादुर आलेलाई संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मा दिएको छ। त्यसैगरी दिलेन्द्र प्रसाद बडुलाई कानून न्याय तथा संसदीय मामिला मन्त्रालयको जिम्मेवारी दिएको छ। देवेन्द्र पौडेललाई शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, त्यसैगरी महेन्द्र राय यादवज्यूलाई कृषि तथा पशुपन्छी मन्त्रालयको जिम्मा दिएको छ। त्यसैगरी उमा रेग्मीलाई महिला बालबालिका तथा ज्येष्ठ नागरिकको मन्त्रालय दिएको छ। शशि श्रेष्ठलाई भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय, त्यसैगरी रामकुमारी झाँक्रीलाई शहरी विकास मन्त्रीको रूपमा जिम्मा दिएको छ। गजेन्द्र बहादुर हम्माललाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, राम सहायक प्रसाद यादवजीलाई वन तथा वातावरण मन्त्रीको रूपमा उहाँलाई जिम्मा दिएको छ। त्यसैगरी कृष्ण कुमार श्रेष्ठज्यूलाई श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, महेश्वर जङ ज्यूलाई युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी दिएको छ। भवानी प्रसाद खोपाङलाई स्वास्थ्य राज्यमन्त्री र वयोध माया कुमारी यादवलाई शिक्षा राज्यमन्त्रीको रूपमा जिम्मेवारी दिएको जनाइएको छ। त्यसैगरी 16 मन्त्रीसहित 2 जना राज्यमन्त्री पनि आज शपथ लिनुभएको छ। नेपालको इतिहासमा शुक्रबारको एउटा बेग्लै इतिहास रहेको छ। खास गरी नेपालको इतिहासमा शुक्रबार हुने गरेको जुन राजनीतिक घटनाक्रमहरू छन् त्यो आज एकचोटि पुनः दोहोरिएको छ। 88औं दिनसम्म मन्त्री परिषद विस्तार नगरेका प्रधानमन्त्रीले आज मन्त्री परिषद विस्तार त गर्नुभयो, तर एउटा गैर सांसदलाई पनि आज उहाँले मन्त्री परिषद भित्र राख्नु भएको छ। अनि उहाँले गजेन्द्र हमालज्यूलाई मन्त्री बनाउनु भएको छ। यो घटनाले व्यापक चर्चा परिचर्चा पाएको छ। लगायत विभिन्न विषयमा आजको सवाल जवाबको बहसलाई अगाडि बढाउने जमर्को गरेका छौँ र आजको सवाल जवाबको बहसमा हामी जनता समाजवादी पार्टीका नेता एवं पूर्व राष्ट्रिय सभा सदस्य माननीय रामप्रीत पासवानजी हुनुहुन्छ। रामप्रीत सर, स्वागत छ कार्यक्रम सवाल जवाबको बहसमा यहाँलाई। हेलो, धन्यवाद यहाँलाई। आज 88औं दिनमा यहाँहरूको पार्टीले गठबन्धन बनाएको सरकारले मन्त्री परिषद विस्तार गर्न पाउँदा यहाँलाई कस्तो लागिरहेको छ? रामप्रीत सरसँग हाम्रो सम्बन्ध विच्छेद भएको छ, अर्थात् टेलिफोन लाइन काटिएको छ। फेरि हाम्रो प्राविधिक मित्रले उहाँलाई सम्पर्कमा ल्याउने प्रयास गर्दै हुनुहुन्छ। 88औं दिनमा आज मन्त्री परिषदको विस्तार हुँदा कस्तो लागिरहेको छ? विशेष रूपमा भन्नुपर्दाखेरि पर्सा जिल्लाको कुरा गरिराख्दाखेरि जनता समाजवादी पार्टी नेपालले 4 जनालाई
मन्त्री बनाएको छ र जसमा सङ्घीय मामिला मन्त्रालयमा राजेन्द्र श्रेष्ठज्यूलाई, त्यसै गरी रेणु यादवजी हुनुहुन्छ, राम सहायकजी र महेन्द्र राय यादवजी, 4 जनाले बनाएको। तर पर्सा जिल्ला एउटा यस्तो जिल्ला जो मधेसको इतिहासमा देशमा भएका विभिन्न आमूल परिवर्तनहरूमा अग्रणी स्थान, अग्रणी भूमिका खेल्ने पर्सा जिल्लाबाट यसपालि यहाँका पर्सा क्षेत्र नम्बर 1 का सांसद प्रदीप यादवजीको चर्चा चलेको थियो। तर खोइ किन उहाँलाई मन्त्री बनाइएन, यसको चारैतिर चर्चा परिचर्चा अहिले चलिरहेको छ। योभन्दा अगाडि मन्त्री परिषद विस्तार हुने बेलामा चाहिँ व्यापक चर्चामा रहेका प्रदीप यादवजीलाई किन मन्त्री बनाइएन, यसले आज पर्सावासी नै निराश भएका छन्। खास गरी जनता समाजवादी पार्टीका नेता कार्यकर्ताहरू पनि निराश भन्नुभएको छ। यतिखेर एउटा युवा नेता जो जनता समाजवादी पार्टीलाई अहिलेको उचाइसम्म पुर्याउने, पर्साबाट 4 जना सांसदहरूलाई र 6 जना प्रदेश सांसदहरूलाई जिताउने व्यक्तिलाई आज पार्टीले मन्त्री नबनाउँदाखेरि अहिलेको अवस्थामा चाहिँ साह्रै निराशिता छाएको छ। हामी आज विभिन्न सिलसिलाको क्रममा हामी कुरा गर्न गइराखेका छौँ। आज हामी कुरा गर्ने क्रममा हाम्रा अतिथि हुनुहुन्छ जनता समाजवादी पार्टी नेपालका नेता रामप्रीत सर। हेलो। हजुर। हाम्रो टेलिफोन सम्पर्क यहाँसँग टुटेको थियो, पुनः जोड्न चाहन्छौँ। अहिले जुन देउवा सरकारले जुन यो मन्त्री परिषद विस्तार गरेको छ, यसलाई यहाँले कसरी हेरिराख्नु भएको छ अनि कस्तो लागिरहेछ तपाईँलाई? देउवा सरकार प्रधानमन्त्री शेरबहादुर देउवाज्यूले गत असार 29 गते प्रधानमन्त्रीको शपथ ग्रहण गरिसकेपछि हजुर आज लगभग 3 महिना पश्चात मन्त्री परिषदको विस्तार भएको छ र यो विस्तार हुनु सर्वप्रथम त एउटा आफूमा खुसीको कुरा हो र म नवनियुक्त मन्त्री लगायत राज्य मन्त्री समेतलाई हार्दिक बधाई दिन चाहन्छु। हजुर। र निश्चित रूपमा जुन किसिमबाट केही प्राविधिक कारणले गर्दाखेरि मन्त्री परिषद विस्तार गर्न अवश्य नै ढिलाइ चाहिँ भएकै हो। हजुर। र आज एउटा लामो समयको जुन नेपाली जनताहरूको जुन पर्खाइ थियो, नेपाली जनताहरूको जुन एउटा मन्त्री परिषदको जुन अपेक्षा गरिएको थियो त्यो आज चाहिँ पुरा भएको छ र यो एकदम खुसीको कुरा हो। यो समग्र नेपाली जनताहरूको लागि एउटा खुसीको क्षण हो जस्तो मलाई लाग्छ। त्यही त, धेरै आश थियो जनताहरूको धेरै आश थियो। अहिलेको एउटा विषम परिस्थितिमा निर्माण भएका सरकारसँग, खास गरी शेरबहादुर देउवाजीसँग धेरै जनअपेक्षा थियो। तर मन्त्री परिषद नै व्यापक आलोचना हुन थालेपछि 88औं दिनमा मन्त्री परिषद विस्तार गर्नु अनि कतिको यो एउटा समय सान्दर्भिक छ? यो जुन 88 दिन पछाडि जुन मन्त्री परिषदको विस्तार भएको छ, हजुर, त्यो चाहिँ नचाहँदै त्यो ढिलाइ भएको हो र त्यो ढिलाइ हुनुको कारण आम नेपाली जनतालाई थाहा छ। यो विभिन्न प्राविधिक कारणले गर्दाखेरि त्यसो भएको हो। यो बीचमा जुन चाहिँ त्यो दलहरू बीचमा पनि एउटा तिक्तताको अवस्था, दलहरू चाहिँ टुटफुट हुने जुन चाहिँ क्रम थियो, त्यो कारणले गर्दाखेरि पनि यो मन्त्री परिषद विस्तारमा चाहिँ असर परेकै हो। र ढिलो भए पनि आज चाहिँ मन्त्री परिषद विस्तार भएको छ र नेपाली जनताले जुन आश गरेका थिए यो सरकार, यो गठबन्धनको सरकारबाट जनजीविकाको सवाललाई सम्बोधन गराउने सन्दर्भमा, विकासका गतिविधिहरूलाई अगाडि बढाउने सन्दर्भमा राज्यका जुन संवेदनशील चिजहरू छन्, राज्यका जुन गतिविधि र क्रियाकलापहरू जुन स्मुथली अगाडि बढाउनु पर्ने सरकारले, मन्त्रालयले, त्यो चाहिँ बढिरहेको अवस्था थिएन र त्यो आज जुन मन्त्री परिषद विस्तार भएको छ
यसले एउटा राम्रो सन्देश दिएको छ र अब चाहिँ सरकारले जुन लक्ष्यको साथ जुन उद्देश्यको साथ यो विशिष्ट खालको यो विशिष्ट समयमा जुन सरकारको निर्माण भएको हो यो सरकारले आफ्नो कर्तव्य निर्वाह गर्नुहुनेछ भने आम नेपाली जनताहरूको आशा र विश्वास अब जसरी कि एउटा गठबन्धनको सरकारले अब मन्त्री परिषद पूर्णता पाएपछि जुन अपेक्षा लिएको थियो अनि जुन आफ्नो साझा कार्यक्रम प्रस्तुत गरेको थियो त्यो कार्यक्रमको उद्देश्य हासिल गर्नेतर्फ लाग्छ। अवश्य पनि, किनभने यो गठबन्धनको जुन सरकार छ यो गठबन्धनमा रहेका चाहिँ दलहरूको बिचमा एउटा आपसी सहमतिमा समझदारीमा एउटा न्यूनतम साझा कार्यक्रमहरू पनि पारित भइसकेको अवस्था छ र सरकार हुन त सुरुदेखि नै यो न्यूनतम साझा कार्यक्रमको अनुसार नै सरकार चलिरहेको छ र सरकार चाहिँ आपसी सहमतिमै चलिरहेको अवस्था पनि थियो र आजदेखि जुन मन्त्री परिषदले पूर्णता पाइसकेपछि सरकारले पूर्णता पाइसकेपछि अब यो न्यूनतम साझा कार्यक्रमहरू द्रुत गतिमा अगाडि बढ्ने र जनताहरूको जनजीविकासँग सम्बन्धित सवालहरू अब यथाशीघ्र सम्बोधन हुने, संविधानसँग सम्बन्धित चाहिँ त्यो संशोधनका मुद्दाहरू र विभिन्न चाहिँ त्यो मुद्दाहरू पनि सम्बोधन हुने क्रममा अब चाहिँ सरकार अगाडि बढ्छ भन्ने मलाई लाग्छ र जुन देशमा एउटा राजनीतिक जुन उथल पुथलको अवस्था अर्थात् यो विगतका सरकारबाट जुन एउटा विषम परिस्थितिको सिर्जना भएको त्यो देशमा त्यो गतिरोधको अब अन्त्य हुने यो सरकारबाट अपेक्षा गर्न सकिन्छ र यो सरकार अवश्य पनि यो एउटा यो विषम परिस्थितिमा निर्माण भएको सरकार भएको हुनाले यो सरकारलाई धेरै चाहिँ चुनौतीहरू छन् र त्यो चुनौतीहरूलाई स्वीकारेर अगाडि बढ्नुपर्नेछ। एकदमै संवेदनशीलताको साथ अगाडि बढ्नुपर्ने आवश्यकता छ, किनभने यो सरकारलाई पहिलाको जुन सरकारले जुन गल्तीहरू चाहिँ त्यो दोहोऱ्याएका थिए, खास गरेर ओली नेतृत्वको सरकारले जुन कमी कमजोरीहरू गल्तीहरू दोहोऱ्याएका थिए र नेपाली जनताहरूको जुन मुद्दाहरू थियो त्यो मुद्दाहरूलाई सम्बोधन गर्न सकिरहेको थिएन। चाहे त्यो कोभिड-19सँग चाहिँ जुन नेपाली जनताहरू मारमा परेका थिए र विभिन्न विषम परिस्थितिको सामना गर्नु परेको थियो, जनजीविकासँग सम्बन्धित सवालहरू थियो, त्यो सवालहरूलाई अब यो सरकारले यथाशीघ्र सम्बोधन गर्ने र नेपाली जनताहरूले अब चाँडै एउटा यो गतिरोध अन्त्य भएको र एउटा सुशासन को प्रत्याभूति पाउनेछन्, जनताहरूले आभास गर्नेछन्। तर संविधानको मूल मर्म चाहिँ जनताले चयन गरेको व्यक्तिलाई नै एज अ एउटा जनप्रतिनिधिलाई नै शासन सत्ताको बागडोर दिने हाम्रो संवैधानिक व्यवस्था हुँदा हुँदै पनि कुनै विषम परिस्थितिमा मात्र गैर सांसद होस् वा गैर कुनै व्यक्ति वा विशेषज्ञलाई मात्र एउटा विषम परिस्थितिमा एउटा विशेष समयमा मन्त्री बनाउने प्रावधान छ। तर यतिखेर अहिलेको जुन मन्त्री परिषद विस्तार शेरबहादुर देउवाजीले गर्नुभएको छ, यो मन्त्री परिषद विस्तारमा जुन एउटा गैर सांसदलाई ल्याएर मन्त्री बनाउनु भएको छ गजेन्द्र हमालज्यूलाई, उहाँले मन्त्री बनाइसकेपछि अहिले सर्वत्र आलोचना भइरहेको बेलामै यहाँले के भन्नुहुन्छ? यस्तो छ, अब हामी चाहिँ यो लोकतान्त्रिक व्यवस्थामा छौँ र यो लोकतान्त्रिक व्यवस्थामा पनि अब यो गठबन्धनको सरकार हो र गठबन्धनको सरकार भएको हुनाले नै अब यसमा सामेल जति पनि दलहरू छ त्यो दलहरू आफै स्वतन्त्र हुनुहुन्छ। आफ्नो कसलाई चाहिँ त्यो मन्त्रीमा पठाउने भन्ने कुरा उहाँहरूको आफ्नो दलहरूको आफ्नो स्वविवेकमा निर्भर गर्ने कुरा हो र उहाँ त्यो रूपमा स्वाभाविक रूपमा उहाँले अब त्यो निर्णय गर्न पाउनुहुन्छ र उहाँले कसरी निर्णय गर्नुभयो त्यो उहाँलाई थाहा हुन्छ। र जहाँसम्म तर रामप्रीत सर, तपाईँ एउटा राजनीति गर्ने व्यक्ति, तपाईँहरू राजनीति केका लागि गर्नुहुन्छ? पछि चाहिँ मन्त्री बन्नैका लागि हो, जनताको सेवा गर्नका लागि? आफ्नो सारा जिन्दगी राजनीति जनताको सेवामा गुजारेको व्यक्ति अनि मन्त्री बन्ने मौकामा चाहिँ गैर सांसदहरूले मन्त्री बन्दा यहाँहरूले कस्तो आभास हुन्छ त? हुन त यो संवैधानिक व्यवस्था हो हाम्रो यहाँ, त्यो गैर सांसदलाई 6 महिनासम्मको लागि बनाउन सकिन्छ। अर्को कुरा के छ भन्दाखेरि अब उहाँको दलको एउटा आफ्नो उहाँहरू आफ्नो स्वविवेकले त्यो निर्णय गरेको हुनुपर्छ। त्यसमा हामीलाई चाहिँ त्यो खासमा अब गठबन्धनमा भएको दलहरू पनि उहाँको दलभित्रको मन्त्री छानिदिने जिम्मेवारी चाहिँ हाम्रो हुँदैन। तर अर्को कुरा जुन गैर सांसदको कुरा गर्नुभयो, हुन त हामीले त के चाहन्छौँ भन्दाखेरि
जुन मन्त्री परिषदको यो मन्त्री बन्ने जुन हाम्रो यहाँ परिपाक छ नि, हजुर हजुर त्यो सांसद र मन्त्री एउटै व्यक्ति हुने, अर्थात् त्यो मन्त्रीले गर्ने कामलाई सांसदले नियन्त्रण गर्नुपर्ने हो खासमा। हजुर के हुन्छ भन्दाखेरि एउटै व्यक्ति मन्त्री सांसद पनि हुने र मन्त्री। सांसद हुने व्यक्ति मन्त्री पनि हुने हजुर भनेपछि एउटै व्यक्ति दुईटै जिम्मेवारी पाउँदाखेरि अब त्यो शक्ति सन्तुलनको कुरा गरौँ नि, त्यो शक्ति सन्तुलन हुन सकिरहेको हुँदैन। त्यही भएर खासमा त के हो भन्दाखेरि यदि यस्तो व्यवस्था हामीले संविधान नै संशोधन गरेर भए पनि त्यो प्रावधान ल्याउँदाखेरि राम्रो हुन्छ। त्यो के प्रावधान हो भन्दाखेरि यो गैर सांसदलाई अर्थात् संसद बाहिरका चाहिँ त्यो विशेषज्ञहरूबाट चाहिँ त्यो मन्त्री परिषद गठन गर्नुपर्ने एउटा प्रावधान हामीले नल्याइकन हुँदैन। र यो देशमा संविधान संशोधन गरेर भए पनि अब यो व्यवस्थालाई हामीले लागू गर्न सक्नु पर्दछ। अनि मात्र के हुन्छ भन्दाखेरि शक्ति सन्तुलन पनि हुने र अर्को विशेषज्ञहरूको संलग्नतामा मन्त्री परिषद विस्तार हुँदाखेरि त्यो काम कारबाही पनि अब एउटा राम्रो ढङ्गबाट एउटा कार्य दक्षताको आधारमा त्यो काम गर्ने भएको हुनाले त्यो काम पनि बढी चाहिँ त्यो फलदायी हुने र देशलाई समृद्ध र नेपाली जनतालाई सम्पन्न बनाउनलाई पनि यो एउटा भूमिका खेल्न सक्ने म चाहिँ देख्दछु। त्यही भएर यो संविधान संशोधन गरेर भए पनि यो गैर संसद बाहिरका विशेषज्ञहरूलाई ल्याएर चाहिँ त्यो मन्त्री परिषद विस्तार गर्ने प्रावधान हाम्रो देशमा नहुने रहेछ। हजुर त्यो गर्नुपर्ने हुन्छ। अर्थात् यहाँको भनाइअनुसार अहिले जुन शेरबहादुर देउवाजीले जुन कदम चाल्नु भएको छ, गैर सांसद व्यक्तिलाई पनि मन्त्री बनाउनु भएको छ, यो सान्दर्भिक रहेको छ अहिलेको वर्तमान अवस्थामा हेर्दा। यो असन्दर्भिक त पक्कै पनि होइन, किनभने यो संवैधानिक व्यवस्था पनि हो, संविधानमा पनि लेख्छ 6 महिनासम्म बनाउन सकिन्छ होइन। र पनि अहिलेसम्म तपाईँको गैर सांसदबाट ल्याएर जुन हाम्रो यहाँ चाहिँ त्यो संवैधानिक व्यवस्था नभएको हुनाले अर्थात् त्यो त व्यवस्था त के हुनुपर्छ भन्दाखेरि त्यो सांसद भएको व्यक्ति मन्त्री हुन नपाउने, त्यो त संविधान संशोधन गरेर त्यो व्यवस्था गरिसकेपछि त्यो कुरा मैले गरेको हो। र अहिले त उहाँले कुन अर्थमा के कारणले उहाँले बनाउनु भयो त्यो उहाँसँग सम्बन्धित कुरा हो, किनभने उहाँको दलको निर्णय उहाँले गर्नुपर्ने, उहाँको दायित्व, उहाँको जिम्मेवारी हो र उहाँको अधिकार हो। हजुर, तर यहाँ कतिपय कुराहरू आइराखेका छन्। संसद पुनर्स्थापना भइसकेपछि सर्वोच्च अदालतले जुन एउटा के भनिन्छ अन्तरिम आदेश परमादेश नै जारी गरी जुन शेरबहादुर देउवाजीलाई प्रधानमन्त्री बनायो, प्रधान न्यायाधीश चोलेन्द्र शमशेरज्यूलाई रिझाउनको लागि चाहिँ उहाँको जेठानलाई मन्त्री पो बनाइएको छ भन्ने कुरा पनि आउन थालिएको छ। यो त निराधार कुरा हो, यसमा त सत्यता म देख्दिनँ। हजुर, किनभने यो एउटा गरिमा यो सम्मानित सर्वोच्च अदालत र त्यसका चाहिँ त्यो प्रधान न्यायाधीशको एउटा आफ्नै किसिमको त्यो हुन्छ होइन, एउटा स्वतन्त्र निकाय हो। संविधान एउटा त्यो गरिमामा आँच आउने किसिमको हामीले कुराहरू अनावश्यक रूपमा टिका टिप्पणीमा ल्याउनु हुँदैन जस्तो मलाई लाग्छ। र यो कुरामा त्यस्तो कुनै सत्यता म देख्दिनँ। रामप्रीत सर, जसरी कि अहिले जुन मन्त्री परिषद विस्तार भएको छ र यहाँको पार्टीले 4वटा मन्त्रालयको जिम्मा पाएको छ नि, खासमा तपाईँको पार्टीले पठाएको मन्त्रीहरूको लिस्ट विवाद रहित छ कि सर्वसहमतिबाट पठाइएको? किनभने हाम्रो पार्टी एउटा निश्चित रूपमा चाहिँ एउटा प्रक्रियाबाट चल्ने पार्टी भएको हुनाले यहाँ मन्त्रीको छनौट पनि यो पार्टीभित्रका एउटा औपचारिक प्रक्रियाबाटै पुरा गरिएको हो र औपचारिक प्रक्रियाबाटै चाहिँ त्यो छनौट गरिएको हो। किनभने केन्द्रीय तपाईँको कार्यकारिणी समिति हिजो अस्ति मात्रै कार्यकारिणी समितिले हाम्रा 3 जना नेताजीहरू खास गरेर संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराई, हाम्रो केन्द्रीय समितिका अध्यक्ष माननीय उपेन्द्र यादवजी र वरिष्ठ नेता वरिष्ठ अशोक कुमार राईज्यूलाई मन्त्री छनौटको लागि जिम्मा दिएको थियो र उहाँहरूले चाहिँ एकदमै निर्विवाद रूपमा र सर्वसम्मति रूपमा नै चाहिँ मन्त्रीहरूको छनौट गर्नु भएको छ। त्यसमा कुनै किसिमको हाम्रो पार्टीभित्र कुनै असन्तुष्टि र कुनै किसिमको विवाद छैन। तर धेरै पूर्वमा चाहिँ पछि धेरै चर्चाहरू पनि चलेका व्यक्तिहरू यतिखेर चाहिँ मन्त्री परिषदमा उहाँहरू सामेल हुनु भएका छैन, के हुन्छ पछिको अवस्था चाहिँ? होइन, अहिलेको संसदीय प्रणालीमा त सांसद भइसकेपछि र पार्टी सरकारमा सामेल हुने भएपछि स्वाभाविक रूपमा सबै चाहिँ आफूलाई मन्त्रीको रूपमा देख्नु र सबैले चाहिँ त्यो मन्त्रीको दाबी गर्नु स्वाभाविक हो। एउटा लोकतान्त्रिक प्रक्रियामा संसदीय
प्रणालीमा त्यो स्वाभाविक हो र त्यो अर्थमा उहाँ सबै सांसदजीहरूले आफ्नो दाबी प्रस्तुत गर्नु स्वाभाविकै छ। त्यसलाई चाहिँ त्यो अप्राकृतिक मान्न सकिँदैन। तर के हुन्छ भन्दाखेरि अब सबैलाई चाहिँ त्यो पठाउँदाखेरि र एउटै दलबाट सबै मन्त्री पठाउँदाखेरि सबै सांसदलाई पठाउँदाखेरि त मन्त्रालय पनि नपुग्ने रहेछ त। हजुर हजुर। त्यही भएर त्यो एउटा निश्चित सङ्ख्यामा चाहिँ प्रतिनिधित्व गराउनु पर्ने हुन्छ हरेक दलबाट। त्यस अर्थमा अब पार्टीले विभिन्न छलफल विभिन्न दृष्टिकोणबाट छलफल गरेर विभिन्न प्रक्रियाहरू पुर्याएर त्यो नामहरू पठाउनु पर्ने हुन्छ र त्यो अर्थमा हाम्रो पार्टीभित्र पनि त्यो गरेर पठाएको हुनाले कुनै किसिमको त्यस्तो आलोचना र कुनै किसिमको असन्तुष्टि छैन। तर यहाँ पर्सा जिल्ला जुन अहिले तपाईँहरूको पार्टीको एउटा गढ बनेको छ नि, 4वटै क्षेत्र जसपाले जितेको छ, 6 जना प्रदेश सभाहरू पनि जित्या छ पर्सा जिल्लाबाट। खास गरी पर्सा जिल्लामा प्रदीप यादव भन्ने एउटा चर्चित नेता नाम चलेको, उहाँ पनि पहिला चाहिँ मन्त्री बन्ने उहाँको एकदम नाम चलेको थियो। तर पार्टीले किन उहाँलाई उपास गरेको? होइन, यस्तो छ, अब त्यो व्यक्तिको कुरा त अब हुँदैन, किनभने पार्टीमा त व्यक्ति प्रधान हुँदैन। तर उसले व्यक्तिले पार्टीको लागि गरेको योगदानको त कदर गर्नु पर्यो नि पार्टीले। होइन, पार्टीले त कदर गर्नुपर्ने हुन्छ। हजुर। र सबै चाहिँ त्यो जति पनि नेताहरू जति पनि तपाईँको सांसदहरू छन् सबैलाई कदर गर्नु नै पर्छ। तर यो व्यक्तिगत कुरा भन्दा पनि पार्टी चाहिँ एउटा सामूहिक निर्णयबाट चल्ने हो, पार्टी एउटा प्रक्रियाबाट चल्ने हो। त्यही भएर यो व्यक्ति भन्दा पनि यो पार्टीको निर्णयबाट नै यो मन्त्रीहरू चाहिँ त्यो पठाइएको हो सरकारमा। त्यही भएर यसमा खासै कुनै किसिमको त्यस्तो विवाद म देख्दिनँ। र व्यक्तिको कुरा हुन सक्छ, अब व्यक्तिको चाहिँ व्यक्ति नपर्न सक्छ, कोही व्यक्ति नपरेको हुन सक्छ, तर त्यस्तो खास है त्यो पार्टीभित्र त्यस्तो असन्तुष्टि उहाँहरूले पनि जाहेर गर्नु भएको छैन। उहाँहरूको पनि त्यस्तो कुनै असन्तुष्टि म देख्दिनँ उहाँहरूको सहमतिबाट नै, किनभने उहाँहरू पनि हाम्रो नेता हुनुहुन्छ, संसदीय दलमा हुनुहुन्छ र संसदीय दलबाट पनि निर्णय भएको यो विषयवस्तु हो। त्यही भएर मलाई लाग्छ उहाँहरूको यसमा कुनै किसिमको असन्तुष्टि र टीका टिप्पणी छैन होला। अर्थात् जनता समाजवादी पार्टीले जुन मन्त्री पठाएको छ सरकारमा, त्यो पार्टीभित्र सबैजनाको सहमतिमा मात्रै पठाएको छ, त्यसमा कुनै विवादित विषय छैन। छैन, हाम्रो पार्टीभित्र त्यस्तो कुनै विवाद छैन। तर मन्त्री पठाएकै कारणले पार्टी विभाजन हुने पनि चर्चा चलिरहेको छ नि त। अब जतिपय असन्तुष्ट जसले मन्त्री पाउनु भएको छैन। होइन, यो बाहिर त अब के चर्चा चलिरहेको छ त्यो त मलाई थाहा पनि भएन र बाहिर त्यो चल्ने कुरासँग कुनै सत्यता पनि हुँदैन। त्यो बाहिर त त्यस्तो चर्चा परिचर्चा चलिरहेछ, तर पार्टीभित्र त्यस्तो कुनै किसिमको विवाद छैन। विवाद छैन, यानि कि सर्वसहमतिमा जे होस् मन्त्री सर्वसम्मतिमा हाम्रो पार्टी पठाइएको छ। हाम्रो पार्टीबाट प्रतिनिधित्व गर्ने मन्त्रीहरूको नाम सर्वसम्मतिबाट गएको हुनाले कुनै किसिमको त्यस्तो असन्तुष्टि र विवाद यो पार्टीभित्र छैन। अर्थात् मन्त्रीकै कारणले अब जनता समाजवादी पार्टी विभाजन हुने सम्भावना छैन भन्न सकिन्छ। मन्त्रीको कारणले मात्र होइन कि अब कुनै पनि कारणले सायद हाम्रो पार्टी विभाजन हुँदैन। त्यही भएर सरकारका गठबन्धनमा रहेका सत्ता साझेदार दलहरूले राजनीतिक दल सम्बन्धी जुन विभाजन अध्यादेश आएको थियो त्यो फिर्ता नहुन्जेलसम्म मन्त्री परिषद विस्तार गरिएन। यस्तो छ, हाम्रो पार्टी यस अर्थमा विभाजन हुँदैन, किनभने यो पार्टी तपाईँको एउटा लामो सङ्घर्षबाट स्थापित भएको पार्टी हो। र अर्को कुरा के छ भन्दाखेरि यो पार्टी एउटा नीति र सिद्धान्त बोकेको पार्टी हो, एउटा मुद्दा बोकेको पार्टी हो र यसमा संलग्न जति पनि नेता कार्यकर्ताहरू हुनुहुन्छ उहाँहरू सबै आन्दोलन गरेर आएका आन्दोलनकारीहरू हुनुहुन्छ। र अर्को कुरा उहाँहरू चाहिँ त्यो पार्टीको एजेन्डा पार्टीको नीति र सिद्धान्तसँग जोडिएका हुनाले अब खासै अब सानोतिनो कुराले गर्दाखेरि अब यो पार्टी फोरेर गइहाल्ने, पार्टी फोर्ने चाहिँ त्यो कुरा पक्कै पनि गर्नुहुन्न होला। किनभने उहाँहरूको सबैको उद्देश्य भनेको देशमा एउटा वैकल्पिक शक्ति चाहिँ त्यो दिने हो, देशलाई जनताले एउटा वैकल्पिक शक्ति दिने हो। किनभने जुन 70 वर्षदेखि नेपाली काङ्ग्रेस र अन्य दलहरूले जुन चाहिँ किसिमको यो देशमा शासन गर्दै आयो त्यो खासमा त्यो यति लामो समयसम्म शासन सत्ता सञ्चालन गरे पनि यो देशलाई
समृद्ध बनाउन सकेन र जनतामा जुन किसिमको बेरोजगारी छ, जुन किसिमको गरिबी छ र जुन किसिमको भयावहको स्थिति छ, त्यो स्थितिबाट उन्मुक्तिको लागि, त्यो स्थितिबाट देशलाई एउटा अग्रगतितिर लानको लागि, विकास र समृद्धिको यात्रामा लानको लागि जनताहरूको एउटा वैकल्पिक शक्तिको चाहना लामो समयदेखि रहँदै आएको थियो र त्यो वैकल्पिक शक्तिको चाहना पूरा गर्नको लागि नै हाम्रा ती नेताहरू सबै मिलेर यो जनता समाजवादी पार्टी निर्माण भएको हो। त्यही भएर अब यो सानोतिनो कुराले गर्दाखेरि यो पार्टीभित्र एउटा लोकतान्त्रिक परिपाटीमा र एउटा जीवन्त पार्टीभित्र तपाईँको सिद्धान्तको कुरामा, तपाईँको यो नीतिगत कुराहरूमा छलफल हुनु र विचारहरू आदान प्रदान गर्ने क्रममा चाहिँ त्यो विचार र मतान्तर हुनु, फरक मत आउनु लाई चाहिँ त्यो अप्राकृतिक र असान्दर्भिक मान्न सकिँदैन। त्यो एकदमै जायज हुन्छ। तर यो पार्टी एउटा नीतिगत आधारमा चाहिँ त्यो एउटा नीतिकै कारणले, मुद्दाकै कारणले चाहिँ त्यो पार्टी फुट्ने अवस्था अब छैन। रामप्रीत सर, जसरी कि जनता समाजवादी पार्टी यतिखेर गठबन्धनको सरकारमा सामेल भयो, अब चाहिँ तपाईँहरूले जुन मुद्दा लिनुभएको थियो, मधेस खास गरी राज्यबाट पिछडिएका, राज्य सत्तामा पहुँच हुन नसकेका मधेसी, आदिवासी जनजाति लगायतका जुन वर्गहरू छन्, उपेक्षित छन्, जुन मुद्दा तपाईँहरूले बोक्नु भएको छ, त्यो मुद्दाको अब के हुन्छ? मुद्दा उत्थान हुन्छ, समस्याको समाधान हुन्छ त? अब त्यो त के छ भन्दाखेरि हाम्रो जुन न्यूनतम सजा कार्यक्रम आएको छ, त्यो न्यूनतम सजा कार्यक्रममै ती विषयहरू छन् नि। हजुर। त्यही भएर अवश्य पनि अब यो सरकार अब न्यूनतम सजा कार्यक्रमलाई यो पुरा गर्ने सन्दर्भमा, पुरा गर्ने सवालमा अगाडि बढ्छन् र त्यो सवालमा अब स्वाभाविक रूपमा जुन चाहिँ संविधान संशोधनका कुराहरू छन्, आदिवासी जनजाति, मधेसी, थारू, दलित लगायतका जुन उत्पीडित समुदायहरू, सीमान्तकृत समुदायहरूका जुन चाहिँ त्यो मुद्दाहरू सम्बोधन गर्नुपर्नेहरू छन्, राजबन्दीको मुद्दा फिर्ता सम्बन्धी जुन सवालहरू छन्, ती मुद्दाहरूको सवालमा अब अवश्य पनि सरकारले निर्णय गर्नुपर्ने हुन्छ र सरकार चाहिँ अगाडि बढ्छन्। अर्थात् जुन साझा कार्यक्रममा ल्याइएको छ मुद्दाहरू, त्यो मुद्दाहरू सम्बोधनतिर अबको सरकार र तपाईँको पार्टीले पठाएको मन्त्रीहरूको ध्यान आकर्षित हुनेछ। एकदमै। अब त्यसको त विकल्पै छैन। अब ती मुद्दाहरू त अब सम्बोधन गर्न सक्नु पर्दछ, किनभने यो सरकार माथि विभिन्न चाहिँ एउटा अहम किसिमको जिम्मेवारी चाहिँ एउटा विशिष्ट खालको एउटा दायित्व अर्थात् जिम्मेवारी चाहिँ त्यो थुपारिएको छ होइन। एउटा जिम्मेवारी प्राप्त गरेको सरकार हो यो। त्यस अर्थमा यो सरकारले आफ्नो जिम्मेवारी पूरा गर्नबाट चाहिँ त्यो पछाडि हट्दैनन् र अगाडि बढ्छन् भन्ने मलाई लाग्छ र पूरा गर्नै पर्ने हुन्छ। यो साझा न्यूनतम साझा कार्यक्रमहरू छन्, त्यो कार्यक्रमलाई पूरा नगरिकन अब सुखै छैन, त्यो पूरा गर्नै पर्ने हुन्छ। र कतिको यहाँलाई विश्वास छ कि अहिलेको जुन सरकार छ, यो सरकारले हजुरहरूले जुन साझा न्यूनतम कार्यक्रममा जुन मुद्दाहरू उठाउनु भएको छ त्यो सम्बोधन हुन्छ, यो सरकारले गर्छ? यो साझा जुन न्यूनतम साझा कार्यक्रमहरू छ, त्यो सबै गठबन्धनका दलहरू सबको बिचमा सहमति भएर चाहिँ त्यो निर्माण गरिएको हो। यस अर्थमा यो पूरा गर्नु भनेको एउटा दलको लागि मात्र यो जिम्मेवारी होइन कि यसमा आबद्ध सबै दलहरूको जिम्मेवारी हो यो। त्यस अर्थमा यो चाहिँ न्यूनतम साझा कार्यक्रम फेरि सबैको सहमति अनुसार नै चल्ने हो, सबैको सहमतिबाट नै पूरा गर्ने हो। र यो सरकार पनि एउटा विषम परिस्थितिमा एउटा विशिष्ट खालको सरकार भएको हुनाले, विशिष्ट प्रकृतिको सरकार भएको हुनाले र यो गठबन्धनको सरकार भएको हुनाले ती यावत विषयवस्तुहरूलाई सम्बोधन गर्नुपर्ने हुन्छ र सम्बोधन गर्छ भन्ने मलाई आशा र विश्वास छ र अवश्य पनि यी मुद्दाहरू सम्बोधन गर्छन् अबको सरकारले, यो सरकारले। रामप्रीत, अहिलेको जुन वर्तमान सरकार, अहिले मन्त्री परिषद पूर्णता पाउँदाखेरि अबका यो सरकारको लागि कस्ता कस्ता चुनौतीहरू छन् र त्यो चुनौतीहरूलाई कसरी चिर्दै अगाडि बढ्दा चाहिँ आउने दिनहरू यो सरकारको लागि सहज हुनेछ? सर्वप्रथम त तपाईँको यो सरकारको लागि चुनौती भनेको हामी संघीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। यो देश संघीय लोकतान्त्रिक गणतन्त्र हो। यहाँ हामीले जुन चाहिँ त्यो हामीसँग जुन वर्तमान संविधान छ, हुन त यो संविधान अपुरो छ, हामीले पहिलादेखि भन्दै आएका छौँ यो संविधान चाहिँ पूर्ण छैन। त्यही भएर यो संविधानलाई हामीले संशोधन मार्फत यसमा भएका धारा उपधारा र विभिन्न चाहिँ त्यो विषयवस्तुहरूमा संशोधन गरेर
यसलाई सर्वस्वीकार्य बनाउन सक्नुपर्दछ, सर्वोत्कृष्ट बनाउन सक्नुपर्दछ, उत्कृष्ट बनाउन सक्नुपर्दछ यो संविधानलाई। एउटा त्यो छ। अर्को कुरा के छ भन्दाखेरि यो संविधानभित्र पनि केही राम्रा प्रावधानहरू छन् र ती प्रावधानहरू नेपालमा लामो समयदेखि जुन शहीदहरूले आफ्नो बलिदानी दिए, विभिन्न किसिमको यो जातीय पहिचानको कुरा, विभिन्न चाहिँ त्यो समुदायहरूको जुन मुद्दाहरू छन् त्यो मुद्दाहरूलाई सम्बोधन गराउनको लागि जुन यहाँ 10 वर्ष जनयुद्ध, त्यसपछि तपाईँको ऐतिहासिक मधेस जनविद्रोह, दलित आन्दोलन, जनजाति आन्दोलन, यो विभिन्न आन्दोलनहरूको जगमा केही उपलब्धिहरू प्राप्त भएका छन् यो संविधानभित्र। त्यो उपलब्धि के हो भन्दाखेरि गणतन्त्र, संहिता, धर्मनिरपेक्षता, समावेशिता लगायतका मानव अधिकारका मुद्दाहरू एकदमै राम्रा पक्षहरू हो यो संविधानको। ती सम्पूर्ण उपलब्धिहरूलाई हामीले रक्षा गर्नुपर्ने एकातिर छ भने फेरि यो संविधानमा संशोधन गरेर यसलाई सर्वस्वीकार्य बनाउनु पर्ने अर्को जिम्मेवारी छ भने अर्कोतिर के छ भन्दाखेरि यो लामो समयदेखि जुन सरकारले नेपाली जनताको जनजीविका सम्बन्धी सवालहरूलाई जुन किसिमबाट सम्बोधन गर्नु पर्दथ्यो, जुन किसिमबाट देशमा वातै बेरोजगारीको समस्या विकराल रूपमा अगाडि बढिरहेको छ, डरलाग्दो रूपमा बढिरहेको छ, त्यो समस्यालाई कुनै पनि सरकारले गम्भीरताको साथ लिएन। अब यो सरकारमाथि अर्को जिम्मेवारी यो पनि हो कि यो भयावह रूपमा बढ्दै गइरहेको यो जुन बेरोजगारी छ त्यसलाई कसरी सम्बोधन गर्ने र जुन ब्रेन ड्रेनको समस्या छ, जुन हाम्रा यो देशका जुन प्रतिभावान युवाहरू जुन पलायन हुँदैछन्, ती क्षमतावान युवाहरूलाई, ती प्रतिभावान युवाहरूलाई देशमा नरोकिकन यो समृद्धिको मुद्दा, यो विकासको मुद्दा एउटा कल्पना मात्र हुनेछ। त्यही भएर त्यो ब्रेन ड्रेनको समस्याले रोक्नु पर्ने पनि एउटा चाहिँ त्यो दायित्व यो सरकारको बन्न जान्छ र यो सरकारले ती समस्या, ती मुद्दालाई सम्बोधन गर्न सक्नु पर्दछ। भनेपछि अर्को चाहिँ सबभन्दा विकराल रूपमा अहिलेको जल्दो बल्दो समस्या के हो भन्दाखेरि यो कोभिड-19 को सन्दर्भमा धेरै चाहिँ त्यो व्यापारीहरू जुन तपाईँको यो सानो खालका जुन व्यापारीहरू छन्, सानो पसल थाप्ने, एउटा रिक्सा चलाएर जीविकोपार्जन गर्ने, तपाईँको यो ठेला चलाएर जीविकोपार्जन गर्ने, ती सर्वसाधारण जनताहरूको अहिले जनजीविका यापन गर्नलाई निकै कठिनाई भइरहेको अवस्था छ। धेरैको चाहिँ त्यो पुँजी समाप्त भएर गयो यो लकडाउनको कारणले। अब ती व्यापारीहरूको, ती किसानहरूको, ती मजदुरहरूको समस्यालाई हामीले कसरी सम्बोधन गर्ने, उहाँहरूले भोगिराख्नु भएको यो जनजीविका सम्बन्धी सवाललाई यो सरकारले अब कसरी चाहिँ सम्बोधन गर्ने, त्यो पनि एउटा ठुलो चुनौती छ र त्यो सम्बोधन गर्न सक्नु पर्दछ यो सरकारले। भनेपछि अर्कोतिर यो जुन यो हाम्रो यहाँ भएका अन्य जुन चाहिँ त्यो समस्याहरू छन्, जुन विगतका सरकारले जुन सृजित गरेका समस्याहरू छन्, त्यो सृजित समस्याहरूलाई पनि समाधान गर्नुपर्ने, यो भ्रष्टाचारको मुद्दा त्यतिकै भयावह छ हैन, ती मुद्दाहरूलाई पनि कसरी चाहिँ त्यो समाधान गर्ने। त्यस्तै अर्को चाहिँ जल्दो बल्दो र एउटा लामो समयदेखिको समस्या नागरिकताको सवाल पनि हो हैन, र यो लगभग 3.5 वर्षदेखि लगभग यो अड्किएर बसेको छ समितिमा यो नागरिकता सम्बन्धी बिल। जुन ओली ओलीको नेतृत्वमा सरकार हुँदाखेरि हामीले एकदमै सशक्त रूपमा त्यो आवाज हामीले उठाउने गर्दथ्यौँ, निकै हामीले प्रयास गर्यौँ त्यो पास गराउनलाई। तर उहाँहरूले अब के हो उहाँ अब त्यही नागरिकता खासमा खासमा चाहिँ त्यो मधेसीहरूलाई उहाँहरूले चाहिँ त्यो नागरिक नै ठान्नु भएन। उहाँहरूको मानसिकतामा के छ भन्दाखेरि होइन, यो मधेसीहरूलाई नागरिकतै दिनु हुँदैन, उनीहरू नेपालको नागरिकै होइन। हामी त के भन्छौँ भन्दाखेरि होइन, नागरिकतामा चाहिँ हिन्नामिना गर्नै हुँदैन, त्यसमा अनियमितता गर्नै हुँदैन, किनभने गलत व्यक्तिलाई नागरिकता दिनै हुँदैन। त्यो हाम्रो भनाइ त्यो हो। तर यो देशका जो वास्तविक नागरिकहरू छन्, नागरिकका सन्तानहरूलाई हामीले अनागरिक बनाएर राख्ने, बुबाको नागरिकता छ, बाजेको नागरिकता छ, तर अहिले नातिको नागरिकता छैन, छोराको नागरिकता छैन, र त्यो नागरिकताको अभावमा अहिले पनि तपाईँको यो शिक्षा आर्जन गर्नबाट वञ्चित भएका छन्। कतिपय गरिब गुरुवाका छोराछोरीहरू विदेश गएर चाहिँ आफ्नो जुन एउटा आर्जन गर्नुपर्ने हो, त्यो जीविकोपार्जन गर्नको लागि जुन वैदेशिक व्यापारमा, वैदेशिक रोजगारमा जानलाई इच्छुक छन्, वैदेशिक चाहिँ त्यो रोजगारीमा, ती
युवाहरू त्यहाँ जान सकिरहेको छैन। त्यस अर्थमा यो मुद्दालाई पनि अब यो छिटोभन्दा छिटो यो नागरिकता बिल पास गर्न सक्नु पर्दछ भने यो पनि एउटा यो सरकारको एउटा दायित्वभित्र पर्न आउँछ। यस्तै विभिन्न चाहिँ उद्देश्य दायित्वहरू छन्, त्यो सबै यो सरकारले पुरा गर्न सक्नु पर्दछ। किनभने यो सरकारबाट निश्चित रूपमा नेपाली जनताहरूले निकै नै आश गरेका छन्, धेरै आश गरेका छन्। किनभने लामो समयदेखि जनताको मागहरू पुरा भइरहेको अवस्था थियो र विभिन्न बहानामा विभिन्न किसिमको अनावश्यक चिजहरूमा नेपाली जनताहरूलाई अल्झाइरहेको अवस्था थियो र त्यो अवस्थाले हामीले तोड्न सक्नु पर्दछ। त्यो अवस्था ती समस्याहरूलाई सम्बोधन गरेर एउटा सहज र वातावरणको सिर्जना हामीले यो देशमा गर्न सक्नु पर्दछ, जहाँ गरिब जनताहरू, जहाँ युवाहरू, जहाँ किसानहरू पनि अपनत्व ग्रहण गरोस् यो सरकारलाई। यो सरकार हाम्रो हो भने सबैले ठानोस्, सबैले अनुभूति गर्न पाओस्। हजुर, अर्थात् 2/3 बहुमत प्राप्त सरकारले गर्न नसकेको कामहरू अहिलेको यो गठबन्धन सरकारले गरोस् र जनताको जुन जनभावना छ त्यो अनुसार अगाडि बढोस्। अवश्य त्यो बढ्नु पर्दछ। किनभने उहाँहरूले जुन किसिमबाट गर्न सक्नु पर्दथ्यो त्यो गर्नु सक्नु भएन। किनभने त्यसको लागि त तपाईँको निस्वार्थ भावना हुनु पर्दछ, मात्र मेजोरिटी भएर हुँदैन। 2/3 सरकार भएर मात्र हुँदैन। त्यो सरकारसँग निश्चित रूपमा योजना हुनु पर्दछ। यो देशलाई केही गर्छु भन्ने किसिमको एउटा आँट हुनु पर्दछ र भित्रैदेखि देश र जनताको प्रति चाहिँ इमान्दार हुनु पर्दछ, अनि मात्र केही गर्न सकिन्छ। त्यो सरकारसँग मेजोरिटी थियो, 2/3 मेजोरिटी थियो, तर उहाँहरू चाहिँ त्यो घमण्ड चाहिँ त्यो पाल्नु हो। नेपाली जनताको समस्या समाधान गर्नेतिर, देशलाई बनाउनेतिर चाहिँ उहाँहरू लाग्नु भएन। त्यही भएर त्यो 2/3 सरकार नाम मात्रको 2/3 सरकार थियो, काम गरेन। अहिलेको सरकारले गरोस् भन्ने यहाँको चाहना छ। उहाँहरूले त एउटा अवसर गुमाउनु भयो, उहाँहरूले एउटा सुनौलो अवसर गुमाउनु भयो। उहाँहरूसँग राम्रो अवसर थियो, त्यो गुमाउनु भयो। अब यो अवसर चाहिँ अहिलेको गठबन्धनको सरकारले पाएको छ र भरोसाकी केन्द्र यो सरकार छ। त्यही भएर ती जनताहरूको, नेपाली जनताहरूको आशा र भरोसामा खरो उत्रोस् यो सरकार भन्ने मेरो चाहना छ। हस्, रामप्रीत सर, कार्यक्रम सवाल जवाबको लागि समय दिनुभयो। जाँदा जाँदै यहाँलाई बडा दशैंको हार्दिक शुभकामना दिँदै यहाँबाट अब छुट्न चाहन्छु। हस्, नमस्कार। यहाँलाई पनि र यहाँको युनिटलाई र यहाँको एफएम मार्फत सुनिराख्नु भएको सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूलाई म यो हिन्दूहरूको महान पर्व बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। हस्, नमस्कार। आदरणीय जनसमुदाय, कार्यक्रम सवाल जवाबको आजको बहस विशेष गरी अहिलेको वर्तमान राजनीतिक परिवेश, वर्तमान राजनीतिक अवस्थासँग हामी समय सान्दर्भिक बहस गर्यौँ। बहसका लागि आजका अतिथि हाम्रा जनता समाजवादी पार्टी नेपालका नेता एवं पूर्व राष्ट्रिय सभा सदस्य रामप्रीत पासवानज्यूसँग हामीले कुरा गर्यौँ, छलफल गर्यौँ। कार्यक्रम सुनेर साथ दिनुभयो त्यसको लागि तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। विशेष धन्यवाद प्राविधिक मित्रलाई र कार्यक्रम सवाल जवाबको आजको बहसबाट म कार्यक्रम प्रस्तोता मुकलेश गदी बिदा चाहन्छु। हस्, नमस्कार।